दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फदेखि र परोहा सामुदायिक वन समूहको तर्फदेखि सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। यस परोहा सामुदायिक वनको 16औं साधारण सभाको सभा अध्यक्षको आसन ग्रहण गरिदिन हुनका लागि यस परोहा सामुदायिक वनका अध्यक्ष श्री गोपाल आचार्य ज्यूलाई अध्यक्षको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्षको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि डिभिजन वन कार्यालय रूपन्देहीका श्री बोधनाथ सुवेदीलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि वरिष्ठ समाजसेवी आदरणीय व्यक्तित्व श्री फणेन्द्र शर्मालाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि वरिष्ठ समाजसेवी तथा परोहा बहुमुखी क्याम्पसका अध्यक्ष आदरणीय व्यक्तित्व श्री खुशीराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि नेकपा माओवादी केन्द्र जिल्ला सल्लाहकार तथा परोहा सामुदायिक वनका सल्लाहकार हरिहर भट्टराईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि नेकपा समाजवादीका नगर अध्यक्ष तथा परोहा सामुदायिक वनका लेखा संयोजक देवराज पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि जनता समाजवादी पार्टीका नगर अध्यक्ष श्री टोपलाट पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि राष्ट्रिय जनमोर्चाका नगर सचिव गणेश गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि राप्रपाका नगर अध्यक्ष श्री मातृका ढकाललाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि राष्ट्रिय जनमुक्ति पार्टीका नगर अध्यक्ष मुक्तबहादुर थापालाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि सैनामिना वार्ड नम्बर 4 का अध्यक्ष तथा परोहा सामुदायिक वन उपभोक्ता समूहका सल्लाहकार धनबहादुर कार्कीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि वार्ड नम्बर 5 का वार्ड अध्यक्ष श्री परशुराम सापकोटालाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सब डिभिजन कार्यालयका प्रमुख राजन खड्कालाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि परोहा बहुमुखी क्याम्पसका प्रमुख चित्र केसीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि परोहा मावि व्यवस्थापन समितिका अध्यक्ष श्री रामप्रसाद अधिकारीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी परोहा माविका प्राचार्य श्री बलबहादुर केसीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि राष्ट्रिय जनमोर्चा जिल्ला सल्लाहकार कृष्णबम मल्ललाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि नेपाली कांग्रेस वार्ड नम्बर 4 का वार्ड सभापति जगन्नाथ गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि नेकपा माओवादी केन्द्र वार्ड नम्बर 3 का जितबहादुर भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अतिथिहरू र सम्पूर्ण उपस्थितिहरूलाई राष्ट्रिय गानमा सरिक भइदिन हुनको लागि र प्राविधिकलाई राष्ट्रिय गान बजाइदिन अनुरोध गर्दै सम्पूर्ण सरिक भइदिन अनुरोध गर्दछु। सार्वभौम भई फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। स्वागत मन्तव्यबाट स्वागत गरिदिन हुनका लागि यस परुवा सामुदायिक वनका उपाध्यक्ष श्री जमुना थापालाई म हार्दिक अनुरोध गर्दछु। आज 16औं साधारण सभाका अध्यक्ष सरदय गोपाल आचार्यज्यू, यस कार्यक्रमका प्रमुख अतिथि डेफो साहब भोद्रा सुवेदीज्यू, आजका दुवै विशेष अतिथि समाजसेवी फणेन्द्र शर्माज्यू, खुसीराम चौधरीज्यू, ओरादेखि नगरदेखि जिल्लासम्मका मैले एकमुष्टमा स्वागत गर्न चाहे र हाम्रो कार्य समितिका पदाधिकारी लगायत सदस्यज्यूहरू, हाम्रो सेक्टर वनका सम्पूर्ण कर्मचारीज्यूहरू, आजको साधारण सभा भनेको कुनै पनि संस्थाको एकदम दशैं जस्तो दिन हो। त्यसैले परुवा सामुदायिक तर्फदेखि र मेरो जमुना थापा व्यक्तिगत तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु र न्यानो अभिवादन पनि टक्राउँछु। भन्दै गर्दा मलाई प्रदेश महासङ्घको प्रदेश सदस्य भनेर भनिराख्नु भएको छ, त्यसैले एक दुई कुरा म प्रदेश महासङ्घको उपभोक्ता वन महासङ्घको हैसियतले केही कुरा भन्ने अनुमति चाहन्छु। र सामुदायिक वन भनेको के हो त? सामुदायिक वन समुदायको अधिकार संगठन उद्यमशीलता र समृद्धिको आधार भन्ने मूल नाराको साथ महासङ्घले निर्णय गरेको त्यही कुरालाई सङ्घले पनि त्यही कानुनमा ल्याएको छ दिगो वन व्यवस्थापनको लागि भनेर। त्यसैले हुन त यहाँ वन विज्ञ आउनु भएको छ हाम्रो डेफो साहब, उहाँले भन्नुहुनेछ उमेर समूह कति, प्रजाति कति, के कस्तो भन्ने कुरा उहाँले अहिले प्रस्ट्याउनु हुनेछ। त्यो कुरा बुझ्नको लागि हामीहरू बस्न जरुरी छ। त्यसै गरिकन 5वटा जङ्गल भनेको 5वटा जबज हो भन्ने हुन्छ। 5वटा जबज भने के हो त भन्ने क्युरियोसिटी पनि हुनसक्छ। त्यसको व्याख्या विश्लेषण हाम्रो वन विज्ञ आउनु भएको छ, उहाँले नै गर्नुहुनेछ। हरियो वन नेपालको धन, तर अहिले छैन वन, कहाँ जाने यो खोज्न धन, रेमिटेन्सले मात्रै बाँच्ने भएन भनेर अहिले चाहिँ स्थानीय समुदायले अधिकार प्रयोग गर्ने गरी समृद्धि सङ्गठन उद्यमशीलता र समृद्धिको आधार भन्ने मूल नारालाई चाहिँ मान्यता दिइकन त्यही किसिमले गर्नुहुनेछ भने मभन्दा धेरै ज्ञानीहरू हुनुहुन्छ, यहाँ सबै जान्नेहरू हुनुहुन्छ, सबभन्दा ठुला मान्छेहरू हुनुहुन्छ। म जान्ने भएर आएको होइन, यो त एउटा पद्धतिले उपाध्यक्ष भएर यहाँ काम गर्ने मौका पाएको। त्यसैले हामी सबैले जोगाउने हो त्यो वनलाई, हामी सबैले जोगाएर राख्यो भने मात्रै हुन्छ। यो समितिको मात्रै होइन, 9 जनाले केही पनि गर्न सक्दैन। हाम्रो त 2000 उपभोक्ता हुनुहुन्छ, 2000 उपभोक्ताले स्याहार गर्ने हो त्यो वनलाई। यति भन्दै पुनः म तय दिलबाट स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। थ्याङ्क यू। जय हरियाली। यसै गरी अब हाम्रो कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम छ। आजका प्रमुख अतिथिले पानसमा बत्ती बालेर र बिरुवामा पानी हालेर उद्घाटन गर्ने हाम्रो कार्यक्रम छ। यो उद्घाटन कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिहरू सरिक भइदिन हुनका लागि म अनुरोध गर्दछु र उद्घाटन कार्यक्रममा सरिक भइदिन हुनका लागि
प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई म हार्दिक अनुरोध गर्दछु बिरुवामा पानी हालेर आजको प्रमुख अतिथिले हाम्रो यस कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ। अबको कार्यक्रम भनेको यस परोहा सामुदायिक वनको प्रतिवेदन अध्यक्षको प्रतिवेदन सुनाउने कार्यक्रम छ। त्यसैले आजको यस सभा अध्यक्ष तथा परोहा सामुदायिक वनका अध्यक्ष श्री गोपाल आचार्यज्यूलाई यस परोहा सामुदायिक वनको प्रतिवेदन सुनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। परोहा सामुदायिक वन उपभोक्ता समूहको 16औं साधारण सभाको पूर्व सन्ध्यामा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुने प्रमुख अतिथि डिभिजन वन कार्यालय रूपन्देहीका प्रमुखज्यू, विशिष्ट अतिथिज्यू, राजनीतिक दलका व्यक्तित्वहरू, जनप्रतिनिधिज्यूहरू, मिडिया साथीहरू, समूहमा आबद्ध लेखा समिति सल्लाहकार समितिज्यूहरू, सब डिभिजन वन कार्यालय 6 महिनाका प्रमुखज्यू तथा कर्मचारी साथीहरू, 812 हेक्टरको क्षेत्रफलमा फैलिएको 6 महिना नगरपालिका वार्ड नम्बर 3 को उत्तरपट्टि अवस्थित पूर्व बोलबम सामुदायिक वन, पश्चिम मलमला सामुदायिक वन, उत्तर पाल्पा जिल्लाको मसिना काम्ले टटरी सामुदायिक वन, पानीडाल, दक्षिण दरकासी सुकौली गङ्गानगर बस्तीको 4 किलोभित्र रहेको भौगोलिक धार्मिक नामले विकसित चिनिँदै आएको वन क्षेत्र श्री परोहा सामुदायिक वन उपभोक्ता समूह भनेर वन ऐन सँगै दर्ता भई उपभोक्ता संरक्षणमा रहेको वन हो। 6 महिना नगरपालिका 3, 4, 5 को सेरुवा, बक्सड, किसुली, पाल्पाको 3औं गाउँपालिका 1 उदाङ झिङ्गामाराका उपभोक्ताहरू रहेका छन्। हाल यो वन क्षेत्र संरक्षणको लागि 11 सदस्यीय कार्य समिति, 10 उपभोक्ता समिति, 7 सल्लाहकार लेखा समिति, उपसमिति 7 सल्लाहकार, 3 लेखा समिति, 1 वन हेरालु, 1 कार्यालय कर्मचारी, 1 भैरव मन्दिर पुजारी, 2000 घरधुरी उपभोक्ताहरू यस समूहमा आबद्ध भएका छन्। यसै परोहा सामुदायिक वन उपभोक्ता समूहको कार्यालयसँगै सब डिभिजन वन कार्यालय 6 महिना समेत यही भवनबाट सञ्चालन भएको बेहोरा जानकारी गराउँदछु। 1 नम्बर, समय र महँगी अनुकूल वन पैदावारको माग, खपत, बजार भाउ र मूल्य निर्धारण, उपभोक्तालाई वितरणमा सहजीकरण गर्ने र पारिश्रमिक वृद्धि गर्नुपर्नेमा समूहलाई अतिरिक्त आर्थिक बोझ हुने भएकोले पारिश्रमिक वृद्धि सरह वितरण मूल्य वृद्धि गर्नुपर्ने देखिन्छ। 2. अग्नि नियन्त्रण तथा वनपथका लागि बँदेल पोखरी खण्डमा पहिला बनाएको वनपथ पुनः मर्मत सम्मार कार्य सञ्चालन गर्ने प्रस्ताव पेश गर्दछु। भैरव मन्दिरमा पानी विद्युत ल्याउनको लागि स्थानीय सरकार, विद्युत प्राधिकरण, मुर्गिया खानेपानी र वन कार्यालयसँग परामर्श, सहकार्य र आवश्यकता माग गरी आर्थिक कोष व्यवस्थापन गर्ने प्रस्ताव राख्दछु। विगतमा नियमित गर्दै आएका विधान र कार्ययोजनामा उल्लेखित कार्यहरूलाई कार्यान्वयन गर्नको लागि प्रस्ताव पेश गर्दछु। विधान संशोधन गर्न प्रस्ताव पेश गर्दछु। 10. वन क्षेत्र बाहेक आय अर्जनको क्षेत्र शून्य जस्तै रहेकोले नियमित आयमूलक आम्दानीका लागि परोहा सामुदायिक वन अफिस भवन अगाडि यो 6-7 लेखिएको छ। 4वटा यो गेटको उत्तरपट्टि रहेको यो खाली ठाउँमा 4वटा सटर अट्ने भएकोले 4वटा सटर निर्माण गर्ने प्रस्ताव पेश गर्दछु। सामुदायिक वन क्षेत्रमा वृक्षारोपण गर्ने र उपभोक्ताहरूलाई वृक्षारोपण गर्नको लागि 1 घर 5 बिरुवाको अवधारणा ल्याइएकोले सो प्रस्ताव पेश गर्दछु। विभिन्न किसिमका सिपमूलक तालिम गर्नका लागि बजेट विनियोजन गरी यो प्रस्ताव पेश गर्दछु। यस समूहकामा आर्थिक सहयोगको लागि माग भएमा समूहको नियमअनुसार रकम प्रदान गर्नको लागि बजेटको व्यवस्थापन गरेको छु। वृक्षारोपण गरिएको क्षेत्रभित्र यदि वस्तु भाउले चरीचरण गरिराखेको र सुझाव दिँदा पनि नरोकिएको अवस्थामा दण्ड जरिवाना स्वरूप रु 1000 लिने र कसैले वनमा डढेलो लगाएको देखे डढेलो लगाउने व्यक्तिलाई दण्ड जरिवाना स्वरूप 50,000
र सुराकी लगाउने व्यक्तिलाई प्राप्त भएको रकमको 30% रकम पुरस्कार स्वरूप दिने व्यवस्था मिलाएको छौँ। अन्तमा विश्वव्यापी महामारी कोरोना कहर कोभिड-19 समयमा पनि संरक्षण कार्यलाई निरन्तरता दिन कार्यक्रमको खाका ल्याइदिनु हुने सम्पूर्ण प्रकृति प्रेमी व्यक्तित्वहरूमा व्यक्तिगत र संस्थाको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई शोभायमान बनाउन उपस्थित सम्पूर्ण हार्दिक कृतज्ञता व्यक्त गर्दै वाचन गरिएका वाक्य र शब्दहरूमा मानवीय रूपमा त्रुटि भएका होलान् त्यसप्रति क्षमा माग्दै बिदा माग्न चाहन्छु। हस्त नमस्कार। कोषाध्यक्षको प्रतिवेदन वाचन गरिदिन हुनका लागि यस परुवा सामुदायिक वनका कोषाध्यक्ष गिरा थापालाई म हार्दिक अनुरोध गर्दछु। परुवा सामुदायिक वन उपभोक्ता समूह सैना महिना 4 रूपन्देहीको आर्थिक आय व्यय 2077-78 को आय व्यय प्रस्तुत गर्ने अनुमति चाहन्छु। आयतर्फ बैंक मौजात 6,25,934 रुपियाँ 84 पैसा, नगद मौजात 28,518 रुपियाँ 94 पैसा, काठ बिक्रीमा 35,27,936 रुपियाँ, खाँबा पोल बिक्रीमा 2,000, जर्ना दाउरा बिक्रीमा 2,55,980, उपभोक्ता पासबुकमा 315, जरिमाना दस्तुरमा 1 लाख, हल कोठा भाडामा 37,100, सिफारिस दस्तुरमा 520, निवेदन दस्तुरमा 5,250, घुम्ती कोष फिर्ता 40,000, घुम्ती कोष ब्याज 2,400, बैंक ब्याज 4,739 रुपियाँ 18 पैसा भने परिचय पत्र तथा नवीकरणबाट 1,94,781 रुपियाँ, अन्य आम्दानी प्राप्त 11,000 गरी कुल जम्मा रकम 47,37,474 रुपियाँ 96 पैसा हुन आएको छ भने व्ययतर्फ तलब खर्च 3,65,160, बैठक खर्च 29,300, स्टेसनरी खर्च 8,585, पानी बिजुली तथा टेलिफोन 24,325, औजार खरिद तथा मर्मतमा 20,344, कार्यालय सामानमा 4,700, लेखा परीक्षण शुल्कमा 30,000, फिल्ड खर्चमा 42,900, भइपरि खर्च 6,710, असार मसान्तसम्मको बाँकी रहेको बैंक मौजात एनएमबी बैंक मौजातमा 74,583 रुपियाँ 84 पैसा, ग्लोबल बैंक मौजातमा 8,60,053 रुपियाँ 22 पैसा, मिसन बैंक मौजातमा 8,53,061 रुपियाँ 58 पैसा, उठ्न बाँकी मौजात 6,122 रुपियाँ 94 पैसा भने कुल जम्मा रकम 47,37,474 रुपियाँ 96 पैसा हुन आएको छ भने अब आउने वर्षको अनुमानित आब 2077-78-79 को अनुमानित आय व्यय विवरण सुनाउन गइरहेको छु। गत वर्ष सर्न आएको बैंक तथा नगद मौजात आलिया 17,94,377 रुपियाँ 58 पैसा हुन आएको छ भने काठ बिक्री 36,84,800, खाँबा पोल बिक्रीमा 1 लाख, जर्ना दाउरा बिक्रीमा 2 लाख, ढोद्रा मुडा बिक्रीमा 4 लाख, दण्ड जरिमानामा 5,000, परिचय पत्र तथा नवीकरणमा 50,000 गरी गत वर्ष सर्न आएको रकम सहितको अनुमानित आम्दानी 68,50,977 रुपियाँ 58 पैसा पेश गर्दछु भने खर्चतर्फ तलब 3,91,360, बैठक भत्ता मासिक 66,000, कार्यक्रम सञ्चालन 50,000, स्टेसनरी खर्च 20,000, पानी बिजुली इन्टरनेट तथा टेलिफोन 25,000, औजार खरिद तथा मर्मतमा 81,000। यहाँहरूको कुनै जिज्ञासा रहेमा सकारात्मक सल्लाह सुझावको अपेक्षा सहित पछि पुनः छलफल गर्नुपर्ने भए उपस्थित हुने गरी बिदा चाहन्छु। हस्त। धन्यवाद। जय सामुदायिक वन।
लेखा प्रतिवेदन प्रस्तुत गरिदिनको लागि लेखा संयोजक देवराज पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आन्तरिक लेखा परीक्षणमा गर्दाका सुझावहरू यो सम्पूर्ण आयव्यय खर्च कोषाध्यक्षजीले प्रस्तुत गर्नुभयो। यी सबै खर्चका विवरण आन्तरिक लेखा परीक्षणमा महालेखा परीक्षणमा पनि यिनै कुराहरू दोहोरिएका छन् सबै यो किताबहरूमा। त्यसो हुँदा यो आम्दानी खर्चको बारेमा म नभनिकन खास गरेर चाहिँ आन्तरिक लेखा समितिले उठाएको टिप्पणी र सुझावहरू र महालेखा परीक्षक हाम्रो लेखा परीक्षकले उठाएको टिप्पणीहरूको बारेमा म यहाँ प्रस्तुत गर्ने अनुमति माग्दछु। सबैभन्दा पहिला म आन्तरिक लेखा समितिको प्रतिवेदन वाचन गर्न गइरहेको छु। श्रीमान अध्यक्षज्यू, परुवा सामुदायिक वन उपभोक्ता समूह सैन महिना 4 रूपन्देही विषय 77-78 को आन्तरिक लेखा परीक्षण सम्बन्धमा उपरोक्त सम्बन्धमा लेखा परीक्षकलाई लेखा समितिलाई समूहको आर्थिक वर्ष 77-78 को आन्तरिक लेखा परीक्षण गर्न पठाइएको पत्र प्राप्त अनुसार समूहको कार्यालयमा उपस्थित भई उपलब्ध गराइएको बिल भरपाई भाउचर श्रेष्ठता र सोसँग सम्बन्धित कागजातहरू आन्तरिक लेखा परीक्षण नियम अनुसार समूहको वार्षिक कारोबारको आन्तरिक लेखा परीक्षण सम्पन्न गरी प्रतिवेदन प्रस्तुत गरिएको बेहोरा अनुरोध छ। कार्यालयबाट उपलब्ध गराइएका स्रोत श्रेष्ठताहरूको आधारमा लेखा परीक्षण गरिएको छ। लेखा परीक्षण गर्ने समयमा उपलब्ध गराइएका श्रेष्ठताहरू राम्रोसँग राखिएको पाइयो। समूहको लेखा परीक्षणको कार्य लेखा परीक्षण गर्ने क्रममा आवश्यक कागजातहरू सोधिएका प्रश्नहरूको जवाब समयमै उपलब्ध गराइयो। आर्थिक वर्ष 77-78 को समूहको कारोबारमा संलग्न आय व्यय विवरण स्थिति राम्रोसँग चित्रण प्रस्तुत गरिएको छ। यस परुवा सामुदायिक वनको प्रगतिका लागि सुझाव र सल्लाह यसै प्रतिवेदनको पछाडि टाँस गरिएको बेहोरा अनुरोध छ। आन्तरिक लेखा परीक्षणमा देखिएका सुझावहरू यसरी राखिएको छ। भुक्तानी दिने रकम आधिकारिक भरपाई गरी व्यक्तिगत तथा सामूहिक भरपाईमा छपाई सोही भरपाईमा गर्न गराउन हुन अनुरोध छ। दैनिक ज्याला पारिश्रमिक बैठक भत्ता दैनिक भ्रमण भत्ता र कर्मचारीको भत्ताहरू सकेसम्म साधारण सभाबाट पारित गरेर लगेर 1 वर्षको लागि साधारण सभाले पारित गरेको भत्ताहरू मात्रै दिन चाहिँ सुझाव दिइएको छ। आवश्यक बिल भरपाई लगायतका अन्य कागजातहरू उपलब्ध गराइएकोमा सोधिएका कुराहरूको सकारात्मक जवाब दिनुभएकोमा सम्पूर्ण अध्यक्ष कोषाध्यक्ष लगायत सम्पूर्ण समितिलाई धन्यवाद व्यक्त गरिन्छ। संयोजक देवराज पौडेल, सदस्य जगदीश शर्मा वाग्ले, सदस्य लोकेन्द्र बहादुर बानिया यसरी आन्तरिक लेखा परीक्षणको प्रतिवेदन प्रस्तुत गर्ने जुन अनुमति दिनुभयो मलाई यो प्रस्तुत गरेँ। यहाँहरूको सुझाव पछि आउनेछ केही कमी कमजोरी भएमा भन्दै म बिदा हुन चाहन्छु। हस्, जय हरियाली। विद्यार्थी सम्मान कार्यक्रमलाई जोड्न गइरहेका छौँ। यो सामुदायिक विद्यालय तर्फका विद्यार्थीहरूलाई अति विपन्न विद्यार्थीहरूलाई छनौट गरी उहाँहरूको पढाइमा प्रोत्साहन हुने किसिमले हामीले उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ। हामी विद्यालयले त्यहाँको विद्यालयले नै छनौट गरी हामीलाई नाम पठाइदिएको छ। श्री पश्चिम परुवा माध्यमिक विद्यालयबाट अनुष्का विक अगाडि आइदिनु होला। अमृता सुनार, विपना कुमार, यसै गरी जनज्योति आधारभूत विद्यालयबाट रोशनी खत्री। सबैले गडगडाट तालीले सम्मान गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। जनज्योति आधारभूत विद्यालयका विद्यार्थी रोशनी खत्री, मनिषा पौडेल, देवबहादुर विक र सुरज खत्रीलाई अगाडि आएर सम्मानित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। लाई सम्मान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र अध्यक्षलाई टीका लगाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र सम्मान गर्नको लागि अनुरोध गर्दछु। विपिन थारू, भावना जीसी, पूर्णकला दर्जी, कृपया गडगडाट तालीले सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्दछु र प्रमुख अतिथिलाई सम्मान गरिदिनु हुनका लागि
अनुरोध गर्दछु र अध्यक्षलाई टीका लगाइदिनु हुनको लागि अनुरोध गर्दछु। अब शुभकामना मन्तव्यलाई जोड्न गइरहेका छौँ। विद्यालयको तर्फबाट पश्चिम पर्वाका प्रहर रामकृपाल चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्य राखिदिनु हुनको लागि। 16औं वार्षिक साधारण सभा अत्यंत महत्वपूर्ण घड़ी को समय हो, किनकि यो सामुदायिक वन अंतर्गत वर्षभरि विभिन्न आर्थिक क्रियाकलापहरू, विभिन्न सामाजिक गतिविधिहरू, विभिन्न विकास निर्माणका कामहरू गर्दै आएको यस संस्थाबाट कहाँ के कति खर्च भयो, कति आम्दानी भयो, कतिको पारदर्शी छ, कुन क्षेत्रमा कति छुट्याइएको थियो, कति खर्च छ भन्ने कुराको लेखाजोखा राख्ने दिन हो। र हामीले भर्खरै यहाँ यस पर्वा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष महानुभावहरूले, अध्यक्षले जुन आफ्नो प्रतिवेदन पेश गर्नुभयो र त्यो प्रतिवेदनमा अत्यन्त महत्त्वपूर्ण काम यस समितिद्वारा भएको पाइएको छ। जस्तै विद्यार्थीहरूलाई, गरिब तथा जेहानदार विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्ने कार्यक्रम यहाँ पाइयो। त्यस्तै गरी यो सडक निर्माणका कामहरू, त्यस्तै गरेर दीर्घ रोगीहरूलाई पनि आर्थिक सहयोग गरेको पाइयो। पर्वाहा माध्यमिक विद्यालयलाई पनि फर्निचर उपलब्ध गराउनको लागि पनि सहयोग गरेको पाइयो। अर्थात् समग्रमा हेर्दाखेरि यो सामुदायिक वनबाट हामी सम्पूर्ण उपभोक्ता वर्गहरूलाई विभिन्न क्षेत्रमा यसले गर्दै आएको सहयोग अत्यन्त सराहनीय छ भन्ने मलाई लागेको छ। र त्यस्तै गरी कोषाध्यक्षज्यूबाट प्रस्तुत भएको प्रतिवेदनमा आर्थिक प्रतिवेदन हामीले सुन्यौं, त्यसमा पनि धेरै पारदर्शी भएको मलाई लागेको छ। र त्यस्तै अब लेखा परीक्षण प्रतिवेदन पनि हामीले सुन्न पाइयो, जसमा उहाँले कतिपय कुराहरूलाई महत्त्वपूर्ण र पारदर्शी छ भन्ने कुरा गर्नुभयो र साथसाथै केही कुरा आफ्नो सुझाव पनि दिएर जानुभएको छ। र समग्रमा हेर्दाखेरि यो पर्वा सामुदायिक वन उपभोक्ता समितिले गर्दै आएको अत्यन्त महत्त्वपूर्ण सामाजिक, शैक्षिक र अन्य विविध क्षेत्रमा गरेको महत्त्वपूर्ण कामको हामीले सराहना नगरिकन त्यतिकै बस्न सक्दैनौँ। र आगामी दिनहरूमा पनि योभन्दा अझ राम्रो कामहरू गर्दै जाओस्, सहयोगहरूमा वृद्धि गर्दै जाओस्। कामना मन्तव्य म यही अन्त गर्न चाहन्छु। जय वन उपभोक्ता समिति। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सल्लाहकार तमबहादुर पूर्जाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस पर्व सामुदायिक वनले योभन्दा अगाडि गएको सालहरूमा पनि धेरै राम्रो राम्रो काम गर्दै आएको संस्था हो यो। र यो पर्वा सामुदायिक वनको धेरै सराहनीय कामहरू भइरहेको मैले पाएको छु। र मेरो बस्ती अलिकति जङ्गलको छेउमा कुनामा भएको हुनाले मैले बहिनी यसो एउटा बोलौँ है भनेर मैले समयमा आएको हो। र म सल्लाहकारको नाताले पनि मैले के भन्न चाहन्छु भने अहिले हाम्रो यहाँ समितिमा आएको लगभग धेर भएको छैन समय, र काम राम्रै गरेर अघि बढेको जस्तो मैले पाएको छु। र यहाँहरूले मैले सुझाव के दिन चाहन्छु भने अलिकति गोष्ठी महिनामा 4 फेरासम्म, धेरै नभनौँ, गोष्ठी चाहिँ घुम्न पर्छ। हाम्रो यो वन जोगाउने नै हो भने, होइन भने मान्छे कसलाई देखाउने, कसलाई टिकाउने, रातारात गुल्ली ढल्छन्, बुटाउल ढल्छन्, त्यहाँबाट हाम्रो सम्पत्तिको नाश हुन्छ। त्यसो भए हुनाले यहाँहरूले हप्तामा 1 फेरा दिनुहोस्।
गस्ती चाहिँ दिनुपर्ने मैले पाएको छु र योलाई यहाँहरूले मनन गर्नुहुनेछ। र अर्को कुरा हाम्रो यो भैरवस्थान मन्दिरको चौर भनौँ त्यो इलाका नै हाम्रो लगभग 20-25 बिघाको एउटा प्लट होला जस्तो लाग्छ। त्यो हामीले नापिएको त छैन, तर अब सब वनले भरिभराउ छ सालको बुट्टाले। र त्यसभित्रबाट ठाकलहरू छन्, टनक्कै ठाकलले फालेर त्यसलाई एउटा रमणीय पार्क बनाउने हाम्रो सोच हो। जहाँसम्म अहिले हाम्रो गोपालजी सामुदायिक वनको अध्यक्ष भएपछि उहाँले म गर्छु दाइ भन्नुभएको छ, त्यो गर्नु होला। तर पनि यहाँ सबै दलका नेताहरू साथीहरू यहाँ सबै विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू भएका हुनाले त्यो ठाउँलाई राम्रो बनाउन लागि एउटा मेरो व्यक्तिगत धारणा नभए सम्पूर्ण यो उपभोक्ताको नै धारणा हो। त्यो हामी यो छैन महिना यो बासी र पर सामुदायिक वनको उपभोग गर्ने सम्पूर्ण जनताहरूको लागि नै राम्रो हुने। त्यहाँ एउटा भैरवस्थान मन्दिर पनि भएको र हाम्रो पार्कहरू पनि भएको, त्यहाँ एउटा जलाशयको पनि अघि बढिरहेको र त्यो चौर आफैमा सुन्दर ठाउँ र त्यो वरपर पनि धेरै प्लटिङ भएको हुनाले त्यो पानीको व्यवस्था पनि हुँदैछ। त्यो अब वनले र खानेपानीले एउटा सरसल्लाह अघि बढाएको मैले पाएको छु। धेरै कुरा बोलेर बाठो हुने कुरा पनि होइन र सुझाव सल्लाह दिने र मैले सधैँ सामुदायिक वनको प्रति र यो समितिहरूप्रति मैले बारम्बार के भन्छु भने हामी पूर्वार गरे होइन, राजनीति आधारमा होइन, हामी समाजको सेवा गर्ने आधारमा, हामी पार्टीको आधारमा होइन, साथीको आधारमा यो गाउँलाई, यो देशलाई, यो ठाउँलाई बनाउने मात्रै सोच गर्यो भने हामी बढिन्छ। र चुनावको बेलामा मात्रै हुन्छ पार्टी, अघि पछि पार्टी हुँदैन, सबै साथी मात्रै हुन्छ भन्ने मेरो धारणा यहाँहरूले राख्दै मेरो 2 शब्द यो अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि प्रेमबहादुर बानियाज्यूलाई अनुरोध गर्दछु। खास गरी मैले खास भन्नु केही छैन, किनभने पूर्वोक्त साथीले पनि भनिसक्नु भएको छ। प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूबाट पनि धेरै सुन्न हामीले आवश्यक छ र उपभोक्ताज्यूहरूले यो एउटा वार्षिक पर्वको रूपले र सामुदायिक वनमा पनि हाम्रो एउटा नजिकबाट नै दखल रहनुपर्छ र सामुदायिक वनलाई हामीले संरक्षण गर्नुपर्छ। वातावरणको रूपले र विभिन्न अहिलेको जस्तो यो चाहिने कोभिड महामारी जस्तो प्रकोप र विभिन्न किसिमका जुन एउटा अब प्रकोपहरू आउँछन्, यी सबै कुरालाई नियन्त्रण गर्नको निमित्त वातावरणको प्रमुख भूमिका हुन्छ। वातावरणको प्रमुख भूमिकालाई नै वन संरक्षण गर्न अति आवश्यक हुन्छ। वन संरक्षणको निमित्त जति हामी सबैको एउटा सामूहिक प्रयासबाट सफल हुने कार्यक्रम भएको हुँदा वार्षिक साधारण सभा जस्तो महत्त्वपूर्ण कार्यक्रमलाई उपभोक्ताज्यूहरूले अलिकति वास्ता नगरे जस्तो देखिएको छ। त्यो आएर फर्किएकाहरूलाई एउटा सुझावको रूपमा भन्न खोजिएको, यहाँहरूले धैर्य धारण गरेर जुन सुन्दै हुनुहुन्छ यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र आउँदै नआएका उपभोक्ताहरूमा पनि आगामी दिनमा सामुदायिक वनको एउटा महत्त्वपूर्ण कार्यक्रम सम्झिएर आगामी दिनमा आइकन वन संरक्षणमा जसरी आज यो वन संरक्षण गरेको 38 वर्ष पुरा भएछ, 38 वर्षमा को अवधिभित्र 16औं वार्षिक साधारण सभा हामीले सम्पन्न गर्दैछौँ र यस अवधिभित्र वनको हैसियतमा केही परिवर्तन आएको छ र यसलाई निरन्तरता दिन अति आवश्यक छ। सामुदायिक वनमा राजनीति दलबाट नै एउटा सहमति सहकार्य गर्दा अगाडि जाँदा वनको संरक्षण र उपयोगमा राम्रो सन्देश जान्छ भन्ने उद्देश्यले नै सबैको सहमति र सहकार्यबाट स्थापना भएको यस सामुदायिक वनका पदाधिकारीहरूले जे जति खट्नु भएको छ, सबै उपभोक्ता र उपसमिति हामी सबैले सहयोग नगरेमा उहाँहरूले मात्रै गरेर केही सम्भव हुने अवस्था छैन। पदाधिकारीहरूले एउटा महत्त्वपूर्ण कार्यक्रमको तयारी गरिकन के दिन के रात विभिन्न समयमा कति बेला पनि गस्ती हुन्छ भन्ने किसिमको एउटा कसैलाई जानकारी नगरिकन जति बेला पनि गस्ती हुन सक्छ भन्ने किसिमको सन्देश नगएसम्म चोरी निकासीलाई रोक्न सकिन्न र यहाँहरूको जुन कार्यक्रम अध्यक्षज्यूको प्रतिवेदन, कोषाध्यक्षज्यूको प्रतिवेदन लगायतका यी वार्षिक प्रतिवेदन छन्,
यिनले निरन्तरता पाउन् र राम्रा कामले सधैँ निरन्तरता पाओस् भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाली काङ्ग्रेस नगर सचिव अर्जुन पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उपभोक्ताले वार्षिक साधारण सभालाई जुन रूपमा ग्रहण गर्नुपर्ने थियो, जुन रूपमा कार्यक्रमको अन्तिम समयसम्म बस्नुपर्ने थियो, त्यो अवस्था देखिरहेको छैन। म हार्दिकतापूर्वक आउने दिनमा यी कुराहरूलाई सुधार्नको निमित्त यस वन उपभोक्ता समितिको कार्य समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारी एवं सदस्य साथीहरूलाई पनि उपभोक्तालाई अन्तिम कार्यक्रमसम्म राख्नको निमित्त के गरेर हुन्छ व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वन कार्य समितिमा रहेका यस उपभोक्ता समितिमा रहेका साथीहरूलाई अर्को के कुरा निवेदन गर्न चाहन्छु भन्दा नगरपालिका मार्फत विगतका वर्षहरूमा हजारौँ बिरुवाहरू रोपियो। हजारौँ बिरुवाहरू नयाँ बिरुवाको रूपमा हामीहरूले चुरे संरक्षण पहाडको निमित्त रोप्दा गर्दा ती बिरुवाहरू कति संरक्षण छन्, ती बिरुवाहरू आजसम्म कति हुर्केका छन्, कति कुन अवस्थामा छन्, त्यसको बारेमा हामीले मञ्चन गर्नुपर्ने, त्यसको बारेमा निरीक्षण गर्नुपर्ने अवस्था भएको कुरा जानकारी गराउन चाहन्छु। त्यसको निमित्त सैना महिना नगरपालिका मार्फत छुट्याइने विभिन्न वार्षिक बजेटमा अनुगमनको निमित्त पनि आर्थिक अवस्था छुट्याउनको लागि नेपाली काङ्ग्रेस सैना महिना नगर समिति हार्दिक आग्रह गर्न चाहन्छ। यहाँहरूको बिचमा म के कुरा निवेदन गर्न चाहन्छु भन्दा बिरुवा रोपिसकेपछि त्यसलाई हुर्काउने चरणमा पुगेका बिरुवाहरू उपभोक्ता मार्फत तथा सैना महिना नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जङ्गल जाने क्रममा जुन बिरुवाहरूलाई एउटा 5 वर्ष 10 वर्ष पुगिसकेको बिरुवालाई हुर्कने बढ्ने अवस्थामा रहेको बिरुवालाई अन्जानमा काट्ने र त्यस बिरुवाहरूलाई काटेर आफ्नो दाउराको रूपमा प्रस्तुत गर्नुभएको छ। कृपया बिरुवा रोपिसकेपछि ऊ वयस्क अवस्था पुगेपछि र बिरुवालाई आफ्नो उमेर पुगिसकेपछि परिपक्व भइसकेपछि त्यसलाई दार काठको रूपमा परिपक्व हुने नहुने अवस्थासम्म नकाट्नको निमित्त, त्यसलाई फाडनी नगर्नको निमित्त पनि आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी श्री परुवा सामुदायिक वन उपभोक्ता समितिलाई नेपाली काङ्ग्रेस सैना महिना नगर समितिको तर्फबाट जुन खालको समितिको लागि सहयोग गर्नुपर्ने अवस्थामा भोलिका दिनमा नेपाली काङ्ग्रेस सैना महिना नगर समिति हार्दिकतापूर्वक यहाँहरूको बिचमा आउने र सहयोग गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छ र गोपाल दाईको कार्य समितिले गरेको जुन सराहनीय कामप्रति नेपाली काङ्ग्रेस सैना महिना नगर समिति हार्दिक बधाई तथा सम्मान व्यक्त गर्न चाहन्छ। त्यसै गरी यस वन उपभोक्ता समितिले जुन विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सामग्री एवं अनुभूति हुने गरी शिक्षामा एउटा चलायमान काम गर्नुभएको छ, समितिलाई हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी शुभकामना मन्तव्य राखिदिन हुनका लागि वरिष्ठ समाजसेवी व्यक्तित्व, आजको विशिष्ट अतिथि तथा परुवा बहुमुखी क्याम्पसका अध्यक्ष आदरणीय व्यक्तित्व श्री खुसीराम चौधरीलाई म हार्दिक अनुरोध गर्दछु। आज जुन अध्यक्षबाट प्रस्तावित कार्ययोजना प्रतिवेदन हामीले सुन्यौं, धेरै रचनात्मक योजनाहरू लिएर आउनुभएको छ र यो योजनाहरू सफल पार्नका लागि हामीले र मेरो व्यक्तिगत तर्फबाट हामीले के सहयोग गर्नुपर्ने हुन्छ, यो संस्थालाई सहयोग गर्न र यो योजनालाई पास गर्न र कार्यान्वयन गर्नका लागि उहाँहरूसँगै रहेर काम गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हामीले लेखा समितिको प्रतिवेदन पनि सुन्यौं र त्यो लेखा समितिको प्रतिवेदनहरूमा पनि त्यस्तो खासै अब आम्दानी पनि बढी हुने तर काठ निकासीमा चाहिँ धेरै खर्च भएको देखिन्छ र यो निकासीलाई खर्चलाई कम कसरी बनाउन सकिन्छ त्यो कुरामा चाहिँ सामुदायिक वनले सोचोस्, त्यसको बारेमा ज्याला बढी गएको हामीले देख्यौँ। जति आम्दानी छ त्यति नै त्यसको हाराहारीमा खर्च भएको देखियो। अरू बाँकी सबै कुराहरू राम्रा छन्, खर्च भएको देखिएको छैन र अनाहक खर्चहरू पनि देखिएको छैनन्। र यो संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गतका थुप्रै कामहरू गरेको प्रतिवेदनमा आयो। विद्यालयलाई डेस्क बेन्च बनाउनेदेखि लिएर
विद्यार्थीहरूलाई छात्रवृत्ति दिने अनि किडनी र मृगौला फेल भएका मुटुका रोगीहरूलाई आर्थिक सहयोग गरेको पनि देखियो। यो उत्तरदायित्व अन्तर्गत निर्वाह गर्नुभएकोमा उहाँलाई यो संस्थालाई पनि म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। आजको जुन 16औं साधारण सभाको सफलताको शुभकामना दिँदै म धेरै लामो कुराकानी नगर्दै आफ्नो 2 शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय सामुदायिक वन। वरिष्ठ समाजसेवी आदरणीय व्यक्तित्व फणेन्द्र शर्माज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यो सामुदायिक वनले स्थापना कालदेखि विभिन्न रचनात्मक कामहरू गर्दै आएको छ र यहाँका उपभोक्ताहरूसँग भावनात्मक एकता, भावनात्मक सम्बन्ध जोडेर यो सामुदायिक वन हाम्रो हो भन्ने वातावरण सिर्जना गरेको छ। त्यस अर्थमा पनि यहाँका उपभोक्ताहरू र यहाँका वन उपभोक्ता समितिका पदाधिकारी सदस्य साथीहरू बीचमा जुन मित्रता कायम भएर वन रक्षा गर्ने काममा सबैको सहयोग र एक आपसी मित्रता अहिलेसम्म कायम भएको छ। त्यो यथार्थमा हाम्रो परवाह, हिजोको परवाह नभएर अहिले 6 महिनाकै यो अग्रणी संस्थाको रूपमा आउँदछ र आज यस संस्थाले आफ्ना भइ गरेका विभिन्न क्रियाकलापहरू, रचनात्मक क्रियाकलापहरू, विद्यार्थीका शैक्षिक समस्या सुधारका कुराहरू होस् अथवा यहाँका मानवीय विकासका लागि गरेका क्रियाकलापहरू हुन्, यी क्रियाकलाप अति महत्त्वपूर्ण छ र भोलिका दिनमा ती क्रियाकलापहरू अझ बढी रूपमा जनतासँग, उपभोक्तासँग जोडेर तपाईहरूले अरू कार्यक्रमहरू पनि अगाडि बढाउनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा आज यो संस्थाले अझै धेरै कामहरू गर्न हामीले सकिन्छ र आज हाम्रो प्रमुख अतिथि, हाम्रो रूपन्देहीवासी, हाम्रो यही क्षेत्रलाई राम्रोसँग चिन्नुभएको व्यक्तित्व बोधराज सर यहाँको डेफो हुनुहुन्छ र उहाँ यस क्षेत्रमा बस्दाखेरि 1 घन्टा बढी बस्नुभयो भने पनि नयाँ काम गर्न पाए हुन्थ्यो भन्ने किसिमको उहाँको भावना छ। हामीले आफ्ना क्षेत्रभित्र, वनका क्षेत्रभित्र हामीले पानीहरू बचाएर राख्नको लागि पोखरी निर्माण गर्ने हो कि त्यहाँको मूल संरक्षण गर्ने हो कि त्यहाँका बिरुवा संरक्षण गर्ने हो कि तपाईले हाम्रो समितिमा रहेका आमा दिदी बहिनीहरूलाई कम्तीमा पनि वर्षमा एक पटक सबैलाई एक पटकमा 100 जना 200 जना जति हुन्छ त्यो हिसाबले ल्याएर एउटा प्रशिक्षण गराउन जरुरी छ। हाम्रो जीवन सुधार्नको लागि के गर्ने त्यो प्रशिक्षण दियो भने हामी सबै आफू सभ्य र संस्कारयुक्त भयो भने हाम्रो परिवार पनि संस्कारयुक्त बन्न सक्छ। को दाइ हो, को बा हो, को भाइ हो हामीलाई थाहा नै छैन। हाम्रो बच्चाले कसैलाई आदर गर्न जाने आउँछ, कसैलाई सम्मान गर्न जाने आउन्, बाहिरबाट आयो भने बाहिरबाट आएको पाहुनालाई पानी खानुस् भन्न जानेको हुन्न। अब हामीले सिकाउनु पर्यो कि परेन? भन्छ नि देशी यो देहातीमा उखान छ, जब जागा तब सवेरा। बल्ल हाम्रो अब उज्यालो भयो भने बल्ल बिहान भयो भन्ने थाहा हुन्छ नि त। त्यसकारण अब भए पनि अब जाग्न जरुरी छ हामी। त्यसकारण यो समितिले तपाईले हाम्रा दिदी बहिनीहरू, दाजुभाइहरू सबैलाई सकिन्छ भने राम्रो प्रशिक्षण गराउन जरुरी छ। हामीले जीवन कसरी चलाउने, प्रकृतिको संरक्षण कसरी गर्ने, वातावरणलाई सुरक्षा कसरी गर्ने, हामीले योगा ध्यान कसरी गर्ने भन्ने बारेमा गर्यो भने पनि हाम्रो समाजलाई सुधार्न सक्यो भने सबभन्दा ठुलो सम्पत्ति भनेको त्यही नै हो। यो संस्थाले यहाँ करोड रुपियाँ बचाए पनि त्यो सम्पत्ति होइन। यो परवा सामुदायिक वनले भोलिका दिनमा ती कुराहरू हाम्रा जुन हामीले आशा राखेका छौँ यसले यो समुदायले गर्छ भनेर विश्वास लिएका छौँ। त्यसकारण त्यो विश्वासलाई कार्यरूप दिनको लागि हाम्रो गोपालजी लाग्नुहुनेछ, उहाँको कमिटी लाग्नुहुनेछ, हाम्रो जानाका बहिनीदेखि लिएर जमुना दिदीहरू लाग्नुहुनेछ।
भन्ने मैले आशा पनि विश्वास लिएको छु र अहिलेसम्म यस संस्थाले गरेका सबै कामप्रति म सराहना व्यक्त गर्दै सबै उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूप्रति पनि तपाईहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो कोरोनाको बावजुद पनि हामी हँसिलो अनुहारमा हँसिलो मुद्रामा हामी यहाँ उपस्थित भएका छौँ। मुलुकमा व्याप्त कोरोनाका कारणले धेरै हाम्रा परिवारका सदस्यहरू हामीले गुमाउनु पर्यो, तथापि पछिल्लो अवस्थामा खोप लगाएकै कारणले यसलाई केही हदसम्म रोकिएको छ। तथापि अरू दिन यो कोरोनाको तेस्रो भेरिएन्ट जुन आएको छ ओमिक्रोन भन्ने, यसबाट पनि बच्नका लागि हामीले हरेक क्रियाकलापहरू यसबाट बच्ने हरेक क्रियाकलापहरू सावधानीपूर्वक हामी पालना गरौँ। यही शुभेच्छाका साथ यस साधारण सभाको सफलताको कामना गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। जय नेपाल, जय सामुदायिक वन। हामी कार्यक्रमको अन्ततिर पुगिसकेका छौँ। आजका यस कार्यक्रमका आशाका केन्द्रबिन्दु डिभिजन वन कार्यालय रूपन्देहीका आदरणीय व्यक्तित्व श्री बोधनाथ सुवेदीलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि श्री बोधनाथ सुवेदीज्यूलाई। भनौँ न, देशको आधा भाग चाहिँ वन जङ्गल छ नेपालमा। पहिला हाम्रो 39% वन थियो। सबैले गाली गरेर हुन्छन्, वृक्षारोपण गरेर के गरे, वन मासे खाए होइन, यस्तै खालका त आइरहेको हुन्छ नि। तर अतिक्रमण पनि गरिरहेछन्, वनमा पनि बसिरहेछन् होइन। त्यस्तो हुँदाहुँदै पनि यस्तो हाम्रो गरिब जस्तो देशमा यो वन चाहिँ संरक्षण भएर 39बाट 45% त बन्यो नि। तर कुनै कुनै जिल्ला जस्तै सबभन्दा वनबाट अलिकति ग्रस्त भएको जिल्ला भनेको एउटा रूपन्देही हो र अर्को झापा हो। र यी दुईटै जिल्लामा म फेरि डिएफओ भएर बसेँ। र वन बढेका जिल्लाहरू चाहिँ डडेलधुरादेखि लिएर पहाडी जिल्लाहरू र अनि सबभन्दा संसारमै सबभन्दा पहिला वन चाहिँ ध्वस्त भएर छिटो वन भएको जिल्ला चाहिँ गुल्मी जिल्ला रहेछ कि। त्यो चाहिँ उनीहरूले यो गुगल अर्थबाट स्टडी गर्दाखेरि, यो अमेरिकनहरूले स्टडी गर्दाखेरि नेपालमा वन ध्वस्तै भएको थियो र ध्वस्त भएको वन चाहिँ फेरि पुनर्नवीकरण भयो भन्ने अध्ययन गर्दाखेरि उनीहरूले त्यो पुरानो डाटा हेरेर पत्ता लगाउँदाखेरि नेपालमा त्यो अलिकति वन रिभाइभ भएको, पहिलाको अवस्थाबाट राम्रो भएको र त्यसमध्ये नेपालमा पनि कहाँ भएको भनेर अनि यो गुल्मीमा भएको रहेछ। म गुल्मी जिल्लामा डिएफओ हुँदाखेरि एउटा टोली अमेरिकनहरूको टोली आएको थियो, तिनीहरू पिएचडी पनि गर्ने र के कारणले यो वन बढ्या रहेछ भनेर उहाँहरूले स्टडी गर्नुभएको थियो। जहाँ जङ्गल छैन त्यहाँ फेरि त्यो ठाउँ धनी हुँदो रहेछ। अब यही रूपन्देहीको हिसाब गर्ने हो भने रूपन्देही चाहिँ सबै जिल्लामा भनौँ न, झापा, रूपन्देही, मोरङ यी जिल्लाहरू चाहिँ धनी छन् र यो यस्तो किसिमको स्टडीले देखाउँदो रहेछ। तर महत्त्वपूर्ण चाहिँ के हो भन्दाखेरि वन जङ्गल चाहिँ नहुने चिज हो भन्ने कुरो त सबैले अनुभव पनि गरेका छौँ। र हामी कहाँ यस्तो अथाह जङ्गल छ। अनि एउटा स्टडीले के देखाएको छ भन्दाखेरि हामीले यो अहिलेको वनलाई जुन अब भिर पाखा र यो चुरेका पनि भनौँ न, यो झाडी बाहेकका राम्रा वनहरू मात्रै हामीले व्यवस्थापन गऱ्यौँ भने, एकदम इन्टेन्सिभ व्यवस्थापन पुरा लागि परेर व्यवस्थापन गऱ्यौँ भने वर्षको 12 करोड CFT सम्म काठ उत्पादन गर्न सकिँदो रहेछ। र ठिकै व्यवस्थापन गर्यो भने वर्षको 7 करोड भनेपछि अथवा 7 देखि 12 करोड CFT काठ चाहिँ नेपालभरि उत्पादन गर्न सकिने रहेछ। र अहिले हाम्रो नेपालको माग कति हो त भन्दाखेरि जम्मा 3 करोड CFT काठ हाम्रो माग छ। 3 करोड काठ हुने हो भने हामीलाई छेला बेला हुन्छ, जति बेला पनि घर बनाउनु पनि पाइन्छ, काठको मूल्य पनि घट्छ। 2076 सालमा वन ऐन बन्यो, वन नियमावली बन्न सकेका छैन। वन ऐन बढेर त्यसलाई कार्यान्वयन नगर्न नियमावली नबनिकन हुँदैन। त्यो नियमावली किन बनेन भनेर सोध्नुहुन्छ भने त्यहाँ बढी सहभागिता भयो क्या, धेरैजनाहरूलाई गयो। अनि यही वैज्ञानिक वनको कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यो नियमावली बन्न सकेका छैन। र यी कारणले गर्दाखेरि गाह्रो कसलाई छ त भन्दाखेरि कर्मचारीलाई गाह्रो छ। अब वैज्ञानिक वनमा वन भनेको र दिगो वन भनेको नि एउटै हो। त्यसमा के हो भन्दाखेरि दिगो भनेको के हो भन्दाखेरि वनको औताली नपरोस् भन्छन् नि,
औताली नपरोस् भनेको के भन्दाखेरि घरमा छोराछोरी नाति नातिना भयो भने त घरमा औताली हुँदैन, बुढाबुढी मात्र रह्यो भने त औताली पर्छ नि त। वन पनि त्यस्तै हो। अहिले जति पनि नेपालका वन छन् बुढा रुखहरू मात्रै भएको वन छ। त्यो बुढा रुखहरू मात्रै भएको वन त कुनै दिन त त्यो बुढा रुखहरू सिद्धिएपछि त तल त केही पनि हुँदैन। त्यसकारण के हो त भन्दाखेरि वनलाई बुढा रुखहरू काटेर साना रुखहरू पनि ल्याउने, सबै त्यहाँ बिरुवा पनि हुर्काउने, त्यस्तो खालको वन बनाउने भनेर वैज्ञानिक वन ल्याएको हो। खास यो वैज्ञानिक वनको विरोध गर्नुपर्ने छैन। हुन त एउटा अघि साथीले भन्नुभयो, बडा मलाई घात लाग्यो, चुनावको बेला पार्टी हो, अरू बेला साथी हो। त्यो हुनुपर्ने अरू बेला पनि पार्टी भएर बिग्रो क्या। यहाँ जेमा पनि पार्टी राम्रो काम भयो भने पनि एउटा पार्टीको भयो भने भइगयो। त्यस्तो खालको हिसाबले गर्दाखेरि यो वन क्षेत्रमा केही पनि बन्न सकेको छैन। जहिलेसुकै यो फेरि उसबाटै आउँछ बजेट भाषणकै बेला। बजेटकै बेलामा 5 वर्षसम्म हरिया रुख नकाट्ने भनेर उहाँले घोषणा गरिदिनु भयो। त्यसपछि के भयो त भनेपछि अनि त्यो प्रोजेक्ट गयो, ब्याक भयो। अनि त्यसपछि यो पछि चाहिँ यो वैज्ञानिक वनको धेरैचोटि बन्द हुने, धेरैचोटि खुल्ने, यसरी गर्दै गर्दै जाँदाखेरि अहिले चाहिँ भनौँ न लगभग 31वटा साझेदारी वन, 763वटा सामुदायिक वन र चाक्ला वनहरूमा यो वैज्ञानिक वन लागू भएको छ कि हामीले वनलाई व्यवस्थापन गर्ने भनेको वनलाई त्यसै छोड्ने होइन, जङ्गल बनाउने होइन, त्यहाँ भएका बुढा रुखहरू हटाउने, त्यहाँ भएका बाक्ला रुखहरूलाई पत्ल्याउने र झाडीहरू हटाउने, त्यही कार्यक्रमलाई वैज्ञानिक वन भनेको। त्यो नै गर्न पाइएन भने त मतलबै भएन। अनि पहिलाको कार्ययोजना के छ, अहिलेकै कार्ययोजनामा एसी भनेर तोकिया छ। त्यहाँ मरेको रुख पनि हटायो भने डिएफओको जागिर जान्छ। त्यो पहिलाको जुन कार्ययोजना अनुसार गऱ्यो भने एसी तोकिदिया छ। त्योभन्दा दायाँ बायाँ जान पाइन। तपाईँ यहाँ 1000 CFT काठ उत्पादन गर्ने भने तपाईँको 1200 काट्दा बित्तिकै डिएफओको जागिर जान्छ। यो वैज्ञानिक वनमा कस्तो हुन्छ भन्दाखेरि 10 वर्ष हामीले प्लान गराएर 10 वर्षमा कुन रुख कहाँको काट्ने भन्ने त्यही प्लानमा लेखिएको हुन्छ। त्यहाँबाट यता दायाँ बायाँ हिसाब किताब चाहिँ गडबड गर्नै पाउँदैन। गडबड गर्ने भनेको त्यो हुँदा बित्तिकै त्यो कार्ययोजनाले समात्छ। अनि त्यो ढले पढेका रुख त त्यत्तिकै छोडेर त कामै छैन, त्यो त कुहिएर जाने हो। त्यसलाई चाहिँ जति ढले पढ्यो भने त्यो रुखहरूलाई ल्याएर सङ्कलन गर्ने, उपयोग गर्ने भन्ने मात्रै हो क्या त्यो कार्ययोजना भएको। त्यो चाहिँ अहिले गर्न हुँदैन भनेर सरकारले भनेको छ। सरकारका मान्छे हात बाँधेर बसेका छन्। उपभोक्ताहरू ल हामीलाई काठ चाहियो भनेको छ, काठको मूल्य बढेको छ, विदेशबाट काठ आइरहेछ। यहाँ चाहिँ के अरे 12 करोड CFT काठ वार्षिक उत्पादन गर्नेमा अहिले हामीले 1 करोड उत्पादन गर्नलाई हामीलाई दिए छैन क्या। त्यस्तो खालको स्थिति सिर्जना भएको छ। यो यस्तो राम्रो हामी कहाँ यो क्लाइमेट छ, हावापानी छ। यो ठाउँमा हामीले त्यो गर्ने हो भने, हाम्रो योजना भएर गर्ने हो भने त्यति हामीलाई गाह्रो पर्दैन जस्तो लाग्छ। हामी यति हुँदाहुँदै पनि हामी पछि परेका छौँ। र अनि हाम्रो यो वनको चाहिँ कस्तो रहेछ भने वनमा लगानी गर्ने सरकारले किन चाहँदैन भन्दाखेरि वनबाट केही आम्दानी नै देखिएन भन्छ। आम्दानी गर्न पनि दिएको छैन। सबै मैले अघि भने वर्षको जुन 7 करोड CFT काठ त्यो हामीले सङ्कलन गऱ्यो भए पनि 7 करोड थपिन्थ्यो क्या। त्यो थपिनु पनि पाएको छैन। किनभने हामीले खेती काट्यो भने पनि फेरि अर्को खेती गर्ने हो र त्यो थपिनु पनि पाएको छैन। त्यो हावामा गछ, आगोबाट जलेर गछ अथवा धोलले खाएर गइरहेछ त्यो काठहरू। अनि त्यो केही बढ्न पाएको छैन। त्यस्तो किसिमले हाम्रो यो वन खेर गइरहेको छ। सबभन्दा चाहिने चिज त हाम्रो कृषि हो नि त। कृषिलाई डेभलप गर्नको लागि त्यसको हामीले भ्यालु गरिन्न। भेटनेरी डक्टरलाई हामीले भ्यालु गरिन्न। हामी बाँच्नको लागि चाहिने त हामीलाई कृषि हो नि, भेटनेरी हो नि। हामीलाई मासु चाहियो, माछा चाहियो, अन्डा चाहियो, कुखुरा पाल्नु पर्यो र त्यसको भ्यालु छैन। त्यो भ्यालु नभइसकेपछि काम हुँदो रहेछ क्या। यस्तो खालको भइरहेको छ। यो वन प्रशासन भनेको सामुदायिक वन पनि पर्छ। यो फौजदारी कानुनबाट चल्ने हो। कानुन चाहिँ अलिकति कडै छ। कडा नभएको भए यस्तो गरिबी देशमा, यस्तो छाडा देशमा वन रहन्थेन होला सायद। अलिकति यो वन ऐन, त्यस कारण यो अलिकति कडै कानुन छ। यहाँहरूले वन ऐन कानुन र कार्ययोजना र विधान अनुसार गर्नु होला। जे काम गर्दाखेरि पनि कहिले कहिले फसिन्छ। त्यस कारण यसलाई चाहिँ अरूमा जस्तो ल न यो क्लबहरूले डिसिजन गरे जस्तो, अन्य क्षेत्रमा डिसिजन गरे जस्तो होइन। यसमा डिसिजन गर्दाखेरि कानुन सङ्गत हिसाबले
डिसिजन गर्नु होला। त्यसरी चाहिँ तपाईँले गर्नु भने यसको आम्दानी पनि बढ्छ होला। यी दुईटा कुरा गर्नु भने सायद यो समितिले चाहिँ राम्रै वाह वाह भएर जान्छ होला जस्तो मलाई लाग्छ। म यति भन्दै मलाई यो जुन यो प्रमुख अतिथिको हिसाबले मलाई यहाँहरूले जुन सम्मान साथ बोलाइदिनु भयो म त्यसप्रति आभार व्यक्त गर्न चाहन्छु। र म यहाँ हाम्रो आदरणीय सरहरू, हाम्रो भाइहरू, दिदीबहिनीहरूसित जुन एउटा चिनाजानी गर्ने मौका पाएँ र त्यसको लागि पनि म आफूलाई गौरवान्वित ठान्दै मेरा आफ्ना भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद। अब हामीले हाम्रा प्रमुख अतिथिलाई मायाको चिनो दिन गइरहेका छौँ। त्यसैले मायाको चिनो प्रदान गरिदिनु हुनका लागि परुवा सामुदायिक वनका अध्यक्ष तथा यस कार्यक्रमका सभा अध्यक्षलाई म अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि सब डिभिजन कार्यालयका प्रमुख बोन्दा सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सम्पूर्णले ताली बजाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्ततिर गइसकेका छौँ। यस 16औं साधारण सभा सम्पन्नतर्फ लागिरहेका छौँ। मैले परुवा सामुदायिक वनको सचिवको हैसियतले मैले दिनभरि कार्यक्रम चलाउँदै गर्दा विभिन्न कमी कमजोरीहरू भए होलान्। हुनसक्छ अतिथिहरूको आसन ग्रहण गराउने क्रममा र अतिथिहरूलाई सबैलाई समेट्न नसकेको हुनसक्छ र बोल्न दिने क्रममा पनि सबैलाई दिन नसकेको मलाई भान भइरहेको छ। चाहँदै पनि समयको पाबन्दीलाई हेर्दा त्यो मिलाउनै पर्ने बाध्यताले म त्यसो गरिरहेको हुँ। त्यसैले जति पनि कमी कमजोरी भए पनि तपाईँकै छोरी, तपाईँकै बहिनी, तपाईँहरूकै दिदी सम्झेर मलाई क्षमा दिनुहुनेछ भन्दै म आजको कार्यक्रमबाट म परुवा सामुदायिक वनको सचिव बिदा माग्दै र यो 16औं साधारण सभाको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस परुवा सामुदायिक वनका अध्यक्ष तथा यस कार्यक्रमका सभा अध्यक्षलाई समापन गरिदिनु हुनको लागि अनुरोध गर्दै म जानकी शर्मा तपाईँहरू बीच ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। आज हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, राजनीतिक दलका पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, साथै समिति साथीहरू, उपसमिति साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो 16औं साधारण सभा सभ्य र भव्यताका साथ हाम्रा उपभोक्ताज्यूहरू आउने जाने कर्म चलिरह्यो। यो कार्यक्रम रहन्जेलसम्म र यहाँहरूको ड्यासमा उपस्थित महानुभावहरूले आफ्ना सल्लाह सुझावहरू पनि दिनुभएको छ। यसलाई सराहनीय हामी स्वीकार्दै आगामी दिनहरूमा यहाँहरूको सल्लाह सुझाव अनुसार नै अगाडि बढ्ने छौँ भन्ने प्रतिबद्धताका साथ आजको यस 16औं साधारण सभा समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय भारत।